हजुर लाई पनि सेवानी सेवा अनि अभिवादन व्यक्त गर्न चाहन्छु अनि हजुरबाट अनुमति लिन चाहन्छु उपस्थित आज मसँगै अभिनन्दित हुन भएको माननीय मन्त्री भोजराज राईज्यू सहरी विभाग विकास विभाग अनि खाद्य आपूर्ति विभागबाट उहाँ हुनुहुन्छ बुटुक निर्वाचन क्षेत्रबाट विधायिका एवं सल्लाहकार ग्रामीण विकास विभाग श्रीमती कला राईज्यू नाम्ची जिल्लाकी जिल्ला अध्यक्ष सुश्री अंजिता राजलिङ अखिल किरात राय संघ सिक्किम शाखाका अध्यक्ष आदरणीय मोहन दुमानीज्यू मूल सचिव हाम्रा अति आदरणीय आके वालिङज्यू उप अध्यक्ष मिलन राईज्यू हाम्रा विभिन्न जिल्लाबाट उपस्थिति दिनुहुने जिल्लाका अखिल किरात राई संघका हाम्रा अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला कार्यकारिणी यसरी नै ब्लकबाट आउन भएको ब्लकका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण कार्यकारिणी उपस्थित कार्यक्रमलाई शोभा बढाउनको निम्ति अखिल किरात राई संघका सम्पूर्ण छवटा जिल्लाबाट आउन भएको सदस्यगण आमन्त्रित विभिन्न विभागबाट आदरणीय पद अधिकारीवर्ग अनि हामी माझमा हाम्रो पूर्व राजनीति सचिव निछा जेकब खालिङज्यू पूर्व एमपी सान्दिवा नकुल राईज्यू यसरी नै हामी माझ हाम्रा अध्यक्ष फुडेन सबलाई पूर्व हाम्रो एसके सान्दिवाज्यू अनि विभिन्न डिस्ट्रिक्टबाट आउन भएको डिस्ट्रिक्टका अफिसियल्स सम्पूर्णलाई म सेवा सेवाले चढाउन चाहन्छु अनि मिडियाकर्मीबाट आउन भएको मिडियाबाट आउनुभएको अति आदरणीय मिडियाकर्मी सम्पूर्णलाई पनि म सेवान्नी भन्दै हजुरहरू सम्पूर्णबाट म अनुमति दिँदै म एक दुई कुराहरू राख्न गइरहेको छु सर्वप्रथम आजको यस कार्यक्रम अभिनन्दन गरिने कार्यक्रममा म पनि तीनमध्ये चारमध्ये एक अभिनन्दित भएको व्यक्ति हजुरहरूको समक्ष उभिएको छु त्यसर्थ यसका निम्ति सम्पूर्ण अखिल किरात राई संघ सिक्किम शाखाकालाई धन्यवाद व्यक्त गर्न चाहन्छु साथसाथै यस कार्यक्रमको आयोजित समितिलाई सम्पूर्ण सभापतिदेखि लिएर सम्पूर्ण जस जसले पनि यस कार्यक्रमलाई यति भव्य रूपमा गर्नुभएकोमा टेवा पुर्याउनु भएको छ सम्पूर्णलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु यस्ता कार्यक्रममा आफूलाई आफ्नै जात आफ्नै समुदायले माया इज्जत सम्मान गर्नु भनेको हामीलाई हैसियतमा हौसले दिनु कसैले कसैबाट प्रोत्साहन हुन र प्रोत्साहन गर्न पनि यी व्यक्तिको निम्ति खुड्किलो समस्या भएको जिन्दगीदेखि पार भएर परिणाम आउनु यसैले हामी मनुष्यलाई यो प्रोत्साहन गर्नमा पनि हामी अघि बढ्दै जान्छौँ त्यति मात्र नभएर हामीले हौसला उत्साह उमङ्गहरूमा भरेर जानेछ यस्ता कार्यक्रमहरू हामीले आज गर्यौँ यो कार्यक्रम मात्र नभएर हाम्रा भावी पिँढीको निम्ति यो एउटा उदाहरणीय काम पनि हो उहाँहरूलाई सिकाउने यो कार्य पनि हाम्रो अखिल किरात राई संघका शाखा सम्पूर्ण समिति चाहे
जिला का होस् चाहे ब्लक का होस् सम्पूर्णले यो एउटा उदाहरणीय काम गर्नुभएको छ। यसमा म सम्पूर्णलाई फेरि पनि बधाई दिन चाहन्छु अनि आउने दिनको निम्ति हजुर सम्पूर्णलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसरी कार्यक्रम गरिदिँदा परिचय दिनुहुँदा सम्मान दिनुहुँदा हामीले हाम्रो जातलाई मात्र होइन हाम्रो जातीय वेशभूषा हाम्रो पहिरनलाई हाम्रो भाषालाई हाम्रो साहित्यलाई हाम्रो संस्कृतिलाई हाम्रो परम्परालाई चिनाउने काम पनि गर्नुभएको छ। र आज युवाहरूको जामात पनि मैले धेरै देखेँ र युवा पिँढीले के कस्ता आजको हाम्रो समुदायका अति आदरणीय वरिष्ठज्यूहरूले गर्न भएको छ त्यो कुरालाई तपाईँहरूले सिक्न पर्ने हुन्छ। हामी हाम्रो अगाडिका पुर्खाली पुस्ताहरूले जुन ज्ञानहरू हामीलाई दिएको थियो त्यही ज्ञान आज हामीमा छ र हामीमा मात्र सीमित नरहोस् भनेर म भन्न चाहन्छु। यो अघिका आउने भविष्यले पनि सिकेर जानुहोस् भनेर म यो पनि भन्न चाहन्छु। जुन ज्ञान आज विज्ञानमा पहिलो भएको छ आजका भविष्यले खालि ज्ञानलाई खालि सिकाउने कुरालाई मात्र मान्दैनन्। उहाँहरूसँग त्यो ज्ञानमा विज्ञान पनि हुन पर्छ जुन हाम्रो समुदायमा अगाडिदेखि नै छ। हामीले तिन चुलालाई हामीले पुज्ने गर्छौँ जसरी ढुङ्गोको चुलालाई हामी पूजा गर्दै आएका छौँ त तिन चुलालाई ढुङ्गालाई हामीले ब्रह्मा विष्णु महेशको नाम दिएका छौँ। खालि ढुङ्गा मात्रै हाम्रो आँखाको अगाडि देखायौँ भने त्यसलाई पताउने गर्दैन तर त्यसको बिचमा हामीले आगो लगाउने काम गरेको छौँ। हामीले केही दाउरा राखेर हामीले त्यहाँ जलाउने गर्दछौँ। त्यो आगोको प्रतीक अहिले साइन्सले के भनेको छ भने पुरानो पौराणिकमा ती आगोलाई हामीले सिधै एउटा खाना बनाउने हामीले पूजा गर्ने चलनमा देखेथ्यौँ तर विज्ञानले त्यसमा आज के भनिएको छ सोर्स अफ लाइट एन्ड एनर्जी। त्यसैले गर्दा हामीले जुनै पनि ज्ञान सिकाउँदा हामीले त्यसमा विज्ञान जोडेको आजको अहिलेको वर्तमान समयको नानीहरूले पतो गर्छन् अनि भन्ने पनि गर्छन् सिन इज बिलिभिङ। त्यो हाम्रो समुदायले पुर्खादेखि नै हामीले गरेर आएको छौँ त्यसर्थ हाम्रो भविष्य पिँढीले यो सोच्ने कुरा हामीले देखेका छौँ अनि हजुर समक्ष भावी पिँढीलाई म यो कुरा राख्न चाहन्छु। आज हामीले यो खुल्ला रूपमा हामीले यो जमात हामीले यहाँ भेला पार्न सक्यौँ र खुल्ला रूपमा हामी पनि यसरी आउन सक्यौँ केही पनि विभाग बिना केही शङ्का बिना हामी यसरी आउन सक्यौँ र यो आउनुको कारण पनि हाम्रो अति प्रिय जनप्रिय हाम्रो सम्मान्य मुख्यमन्त्रीको कारणले गर्दा हो र उहाँको ठुला मन र ठुलो विशाल हृदयको कारणले गर्दा आज हामीले यो जगत गर्न सक्यौँ। कुनै पनि सङ्कुचित हृदय नै छैन उहाँको उहाँको हृदय ठुलो र विशाल छ। उहाँले सम्पूर्ण अनि हरेक सिक्किमका जनजाति सङ्घ संस्था सङ्गठन समुदाय धर्मावलम्बीलाई सम्पूर्णलाई एक नासले आजसम्म हेरेर आएका छन् र उहाँले सम्पूर्णलाई नै त्यही एक सम्मानको हक अधिकार अनि हामीलाई दिएर आएको छ। त्यसै कारणले गर्दा आज हामी सम्पूर्णले एक छानोभित्र हामी एक भएर बसेका छौँ। त्यति मात्र नभएर अगाडिका वक्तले पनि भनेका थिए जसरी फुलहरू बगैँचामा अनेक अनेक फुलहरू थिए ती फुलहरू अति सुन्दर अति मनोहर तर बिग्रेर बसेका थिए। आज त्यो बिग्रेर बसेको फुलहरू एउटा मालामा उन्निएर आएको छ। त्यो खालि केवल श्रय जान्छ हाम्रो वर्तमान सम्मान्य मुख्यमन्त्री। त्यसैले गर्दा आज हामी हरेक जनजाति सिक्किमका हामी खुसी छौँ अनि हजुरप्रति हामी कृतज्ञ छौँ अनि हजुरलाई धेरै धेरै नमन अनि धन्यवाद गर्न चाहन्छु। हाम्रो वर्तमान सरकार गठन हाम्रो दोस्रो पल्टको भएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट र यो दोस्रो पल्टको सरकार गठनमा हाम्रो सिक्किमका
जनजाति विभिन्न अनि हरेक हरेक संघ संगठनको भागीदारीता छ र तपाईहरु हजुरहरु सम्पूर्ण अनि हाम्रो पनि समुदायको जीवनले गर्दा आज हामीले सखार बनाएको छ सखार हामीले बनाएको छ र यसमा हामी सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छु अनि हामी धन्यवादको साथ साथमा हामीले धेरै अपेक्षा पनि हामीले सम्पूर्ण सिक्किमेवासीबाट राखेका पनि छ र यसै सन्दर्भमा म पनि मेरो छोटो कुरालाई तपाईँलाई साझा गर्न चाहन्छु यस दोस्रो पल्टको सिक्किम सरकार बनिने कार्यकालमा मेरो पनि दुई प्रमुख भूमिका रहेको थियो हुन त म इलेक्ट्रल पोलमा कहिले पनि आउँदिन भनेर सोचेकै थिएँ यो पक्का हो अनि मेरो धारणा कुनै पनि जनसेवा गर्न कुनै पनि समाजको सेवा गर्न कुनै पद र पोजिसन हुनपर्छ भन्ने मलाई लाग्दैन जनसेवा गर्नको निम्ति सबै हृदय अनि साँचो मनले काफी हुन्छ भन्ने म विश्वास गर्दछु मेरो व्यक्तिगत धारणा तरै पनि सिक्किमको देवी देवताको आशीर्वाद पार्टी अध्यक्षको भरोसा विश्वास अनि माननीय पार्लियामेन्ट्री बोर्डको पनि भरोसा विश्वास ममा त्यसैले गर्दा 2024को जुन चाहिँ जेनरल इलेक्सनमा मलाई 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रबाट उम्मेदवारिताको दिलाउनु भएको थियो उम्मेदवारिता दिन भयो 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रबाट त्यसमा पनि मैले पार्टीप्रतिको माया साथसाथै पार्टी अध्यक्षप्रति सम्मान र इज्जत राखेर किंचित पनि त्यस कुरालाई अस्वीकार नगरिकन स्वीकृति दिए जस्तो प्रकारले पार्टी अध्यक्ष अनि पार्लियामेन्ट्री बोर्डले मलाई भरोसा र विश्वास गरेर 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रमा पठाउन भए त्यस्तै विश्वास भरोसा साथै माया मैले 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रको अति आदरणीय महानुभावबाट पाए फलस्वरूप 2024को चुनावको रिजल्टमा बहुत संख्यामा उहाँहरूले हाम्रो पार्टीलाई जित गराउनु भयो यो ऐतिहासिक काम हो भनेर म भन्न चाहन्छु किनभने 40 वर्षसम्म एउटा नेताले नेतृत्व दिँदै आएको 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्र थियो त्यस्तो जग्गामा हाम्रो पार्टीलाई सफल गरेर त्यस्ताको नेतालाई नाश पारिदिनु भनेको ऐतिहासिक काम गर्नुभएको यसर्थ म हृदयदेखिले आज जो जति पनि यहाँ हामी समक्षमा हाम्रो अखिल किरात राई संघका डिस्ट्रिक्टबाट आउन भएको अध्यक्ष महोदय उपअध्यक्ष सम्पूर्ण कार्यकारिणी जति पनि नाम्ची सिंहथान निर्वाचन क्षेत्रबाट आउनुभएको हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु अनि आउने दिनमा जुन हाम्रो कार्यक्रम हाम्रो स्थापित गरिएको कार्यक्रममा म फेरि सम्पूर्ण त्यहाँका हाम्रो 11 नाम्ची सिंहथान निर्वाचन क्षेत्रको अति आदरणीय महानुभावको अघि म सम्पूर्णलाई आभार व्यक्त गर्नेछु भनेर म यो कुरा पनि हजुरहरूलाई मैले राखेँ सखारले जुन हामी माझ र हाम्रो समुदाय माझ हामीलाई विश्वास गर्न भएको छ 5 वर्षको क्रममा पनि सखारले हामीलाई धेरै विश्वास गर्न भएको थियो र यो दोस्रो पल्टको सखार गठनमा पनि हामीलाई सिक्किम सरकारले धेरैभन्दा धेरै विश्वास गर्न भएको छ र सम्पूर्ण सिक्किमवासीको लागि सम्माननीय मुख्यमन्त्रीको परिकल्पनामा जुन सुनौलो सिक्किम अनि समृद्ध सिक्किम भनेर राख्नुभएको छ त्यसको निम्ति उहाँले टिम सिक्किमको गठन गर्ने निर्णय पनि लिइसक्नु भएको छ र त्यो टिम सिक्किम
मेरो समुदायलाई म मेरो जातिको दाजुभाइ सम्पूर्णलाई आदरणीय बुजुर्गहरूलाई यो भन्न चाहन्छु त्यो टिम सिक्किममा हाम्रो पनि सहभागिता रहोस् किनभने हरेक आवश्यक समयमा हामीलाई हाम्रो सम्मान्य मुख्यमन्त्रीले जहिले पनि हामीलाई टेवा पुर्याउनु भएको छ उदाहरणलाई हेर्यो भने अग्रिम वक्ताले पनि भने चाहिँ छुलु राई जो वेस्ट सिक्किमका हुनुहुन्छ उहाँलाई पाइलट बनाउने जुन कार्य गर्न भएको छ त्यो हामीले अविस्मरणीय हामीले आजीवन हामीले बिर्सेर जाने छैनौँ त्यति मात्र नभएर दस पोकलक हाम्रा निर्वाचन क्षेत्रबाट हाम्रो विधायकज्यू नहिने हुनुहुन्छ श्रीमान भोजराज राईज्यू त्यो जग्गामा जुन जग्गामा हाम्रा श्री तरुण दीप राई जसलाई पूर्व सरकारमै सम्मान गरिनुपर्ने थियो तर त्यो भएन तर त्यो काम हाम्रो वर्तमान सरकारले पहिलो क्रमको सरकार मैले यो कुरा गरेर आज तरुणी हाम्रा निर्वाचन क्षेत्रमा त्यहाँ भइसकेको छ अनि त्यहाँ तालिम दिने काम भइ नै रहेको छ त्यति मात्र नभएर हाम्रो नजिकको हाम्रो श्रीमती कला राईज्यू विधायिकाको जग्गामा पनि हाम्रो सातिन माथि जो भवन निर्माणको अपूर्ण काम थियो त्यो पूर्ण गर्ने काम पनि हाम्रो सरकारमा सम्माननीय मुख्यमन्त्रीको उदार हृदयको कारणले बनिएर रहेको छ र यस्ता कामहरू अझ धेरै बनेर जाँदैछ म अब त पूर्व विधायिका भए तर पनि मेरो जन्म थलोनी 11 नाम चाहिँ सिङ्गिथाङ निर्वाचन क्षेत्र त्यसैले गर्दा हामी समुदाय सम्पूर्ण हाम्रो जिल्लाका कहिले पनि बिर्सिन छैनौँ किनभने हामी पनि त्यहाँ राई बसी हामी सङ्ख्यामा छौँ र हामीलाई एउटा पूजा गर्नेसम्म हाम्रो थान थिएन तर हजुरको कृपाले गर्दा आज हामीलाई त्यहाँ राईकी साथसाथमै माखी पनि हामीलाई निर्माण गर्ने हामीलाई उहाँले गराइदिनु भएको छ यसैले हामी धेरै धेरै धन्यवाद र हामी यी सबै कुरामा निर्माण भवन निर्माण अनि हामी समुदायलाई आवश्यक परेको खण्डमा गरिएको काम हो यसबाहेक धेरै व्यक्तिगत समस्याहरूलाई सुल्झाउने काम कुनै पनि जवाबलाई नछुटाइकन सरकारले हामीलाई गरिदिनु भएको छ र यसैले गर्दा हामी समुदायले पनि आज सुनौलो सिक्किम अनि समृद्ध सिक्किम बनाउने जुन चाहिँ परिकल्पना हाम्रो पार्टी अध्यक्ष हाम्रो सिक्किम सरकारका सम्मान्य मुख्यमन्त्रीको त्यो छ भने हाम्रो समुदायले पनि यो आवश्यकको घडीमा हामी सम्पूर्णले त्यो आवश्यकलाई पूर्ति गराउन पर्नेछ अनि सहयोगीको पात्र हामी हरेक हरेक ब्लकको समितिदेखि लिएर हाम्रो जिल्लाको समितिदेखि लिएर राज्य समितिले हामीले सहयोग पुऱ्याउनु पर्नेछ भन्ने म यहाँ हजुर सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु र यसरी नै हामीले सहयोग हाम्रो सिक्किमलाई हामीले माया गर्नुपर्छ जुन टुक्रिएको सिक्किम थियो आज जुटिएर एक भएको छ र यो सिक्किमलाई सदैव हामीले यो सिक्किमलाई हरियो अनि प्रफुल्लित अनि हामीले विकासित र विकास भएको सिक्किम बनाउनेमा हाम्रो समुदायको पनि धेरै खाँचो छ तर आजको जमघटले मलाई लाग्छ हामीले यो कार्यमा हाम्रो सम्पूर्ण समय हाम्रो हामीले पनि सम्मान्य मुख्यमन्त्रीलाई हामी साथ दिनेछौँ भन्ने मैले भरोसा पनि गरे अनि साथसाथमा विश्वास पनि साथीहरूको र सिक्किम बनाउने कार्यमा हाम्रो समुदायको हाती मेरो गरौँ भन्दै यो छोटो कार्यक्रम यो छोटो मेरो वक्तव्यलाई म पूर्ण विराम दिन चाहन्छु अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आयोजक समितिलाई म बधे बधे आलङ्गी भन्दै म यहाँ नै मेरो कुरालाई राख्न चाहन्छु जय सिक्किम जय हिन्द जय अखिल किरात राई सङ्घ सिक्किम शाखा